आदरणीय दर्शक तथा श्रोताबिन नमस्कार। राज्य टेलिभिजनको यो विशेष प्रस्तुति कार्यक्रम आरम्भमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विमल पुरी। दर्शकबिन, तपाईलाई थाहै छ 2 महिनादेखिको लकडाउनले देश निकै समस्यामा छ। विशेष गरी आम नागरिक समस्यामा छन्, देशभित्र रहेका उद्योगी व्यवसायीहरू समस्यामा छन्। एक किसिमले भन्दा सबै क्षेत्र नै तहस-नहस र अप्ठ्यारो परिस्थितिमा छ। यो बीचमा हामीले पछिल्ला केही श्रृङ्खलामा विशेष गरी सरकारका गुनासाहरू पनि देखायौँ। सरकारले त्यसलाई कसरी सम्बोधन गर्दैछ भन्ने विषयलाई पनि प्राथमिकताका साथ देखायौँ र विशेष गरी स्थानीय सरकारहरूले कसरी काम गरे भन्ने प्रसङ्गलाई उठाइरहेका थियौँ। तर आज हामी अलिकति फरक प्रसङ्गमा कुराकानी गर्दैछौँ। विशेष गरी व्यवसायीहरूका गुनासा के छन्, उनीहरूका समस्या के छन्, यो कोरोनाको बीचमा आफ्ना गतिविधिहरू कसरी सञ्चालन गरिरहेका छन् भन्ने प्रसङ्गमा कुराकानी गर्दैछौँ। आज हामीसँग कुराकानी गर्नका लागि बालाराम भट्टराई हुनुहुन्छ, जो सामाजिक व्यक्ति पनि हुनुहुन्छ। विशेष गरी निर्माण सामग्री सम्बद्ध व्यवसाय सङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। नेपाल राष्ट्रिय उद्योग व्यवसाय महासङ्घ केन्द्रीय सचिवालय सदस्य समेत हुनुहुन्छ भने यस्तै विविध खालका सामाजिक संस्थामा समेत उहाँ क्रियाशील हुनुहुन्छ र विभिन्न संस्थाहरूको नेतृत्व समेत गर्दै आउनुभएको छ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? यो पछिल्लो समय जुन कोरोनाको महामारीका बीचमा तपाईँका दिनहरू चाहिँ कसरी बिताइरहनु भएको छ? अब यो देश अहिले सङ्कटको घडीमा छ। वास्तवमा महामारीले सबै क्षेत्र प्रभावित छ। त्यो मध्ये एउटा व्यवसायीको नाताले स्वाभाविक अरू नागरिकहरूलाई परेको अप्ठ्यारो सँगसँगै मलाई पनि हाम्रो परिवारलाई पनि अप्ठ्यारो परेकै हो र त्यो अनुसार हामीले लकडाउनको घडीमै छौँ। अहिले भर्खरै मात्र अब लकडाउनलाई अलिक खुकुलो बनाएको परिवेश देखा परेको छ। तर यो व्यवस्थित हुन सक्छ कि सक्दैन भन्नेमा पनि हामीलाई शङ्का छ। यदि व्यवस्थित र व्यवस्थापन गर्न सकिएन भने हामी अझै ठुलो जोखिममा पर्छौँ कि भन्ने खतरा चाहिँ हामीले महसुस गरिरहेका छौँ। अहिले हामी लकडाउनकै घडीमा आफ्ना सामान्य गतिविधिको प्रारम्भ मात्रै गर्न खोजिरहेका छौँ। यो लकडाउनको बिचमा हाम्रो व्यवसायहरू सञ्चालन हुन सके कि सकेनन्, के छ अवस्था? लकडाउनको बिचमा हाम्रो व्यवसायहरू सञ्चालन हुन सकेनन्। अत्यन्तै कष्टकर ढङ्गले व्यवसायहरू वास्तवमा होम क्वारेन्टाइनमा बस्न बाध्य भए। उनीहरू यति चिन्तित र यति सिरियस भएर बस्नु पर्ने परिस्थिति निर्माण भयो कि हाम्रो अहिले यो महामारीका कारणले करिब झन्डै 3 महिनासम्म परेको अप्ठ्यारोको व्यवस्थापनले अर्थतन्त्र चारैतिर तहस नहस हुँदाखेरि हाम्रो आफ्नो ब्याङ्किङ क्षेत्र, आफ्नो व्यवसायिक क्षेत्र र कामदारहरूको व्यवस्थापन, घरबाडादेखि लिएर धेरै प्रकारका चुनौतीहरूको सामना हामी कसरी गर्न सक्छौँ र भविष्यका निम्ति हामी कसरी सस्टेन हुन सक्छौँ र विगतमा हामीले जुन खालको राज्यसँग एउटा सहकार्य गरेर हामीले राजस्वको माध्यमबाट अर्थतन्त्रमा ठुलो टेवा पुर्याएका थियौँ, त्यो भोलिका दिनमा हाम्रो उपस्थिति कस्तो रहला, हामीले कसरी सहयोग पुर्याउन सकौँ र हामी आफू र आफ्नो परिवार र समाजलाई हामीले हाम्रो उत्तरदायित्व र जिम्मेवारी कसरी वहन गर्न सकौँला भन्ने हिसाबले अहिले अलि अत्यन्तै कष्टकर अवस्थामा हामी समय व्यतीत गरिरहेका छौँ। साँच्चै भन्ने हो भने यो जीवनमा सबैभन्दा ठुलो सङ्कटको घडी हामीले अर्थतन्त्रसँग जोड्दा, व्यवसायसँग जोड्दा र नागरिकहरूको सुरक्षासँग जोड्दा हामीले अहिले महसुस गरेका छौँ। यो पछिल्लो समय सरकारले जुन महामारीको बिचमा लकडाउनको अवस्थालाई पनि अलिकति परिवर्तन गर्नुपर्छ, स्ट्राटेजी परिवर्तन गर्नुपर्छ र व्यवसायहरूलाई सञ्चालन गर्नुपर्छ भन्ने प्रसङ्गलाई उठिरहेको छ। विशेष गरी सामाजिक दूरी कायम गरेर सुरक्षित रूपमा चाहिँ व्यवसाय सञ्चालन गर्ने भनेको छ। अब तपाईँहरूले चाहिँ कसरी व्यवसायले सञ्चालन गर्ने तयारी गरिरहनु भएको छ? राज्यको तर्फबाट जसरी लकडाउनलाई कुकुलो बनाउने काम भएको छ, यो हाम्रो निम्ति सुखद पक्ष हो। हामी हातखुट्टा बाँधिएर घरमै बसेर हामी अहिले अत्यन्तै यो पीडादायी अवस्थाबाट हामी मुक्त हुन चाहन्छौँ र त्यसको निम्ति राज्यले केही सम्बोधन गर्न खोजेको देखिन्छ। तर लकडाउन खुकुलो हुँदैमा सास यो अलिकति हामीले सामाजिक नागरिकहरूको व्यवस्थापन सहज होला भन्ने कुरामा हामी अझै पनि ढुक्क हुन सकेको परिवेश छैन। नागरिकहरूलाई अझै पनि हामी कतिपय कुराहरू बुझाउन सकेका छैनौँ। राज्यको तर्फबाट पनि त्यो बुझाउन सकिएको छैन। लकडाउन मात्रै पनि यसको
प्रभावकारी कार्यान्वयनको पक्ष रहेनछ भन्ने हामीले महसुस गरेका छौँ। र अहिले हिजो मात्रै म सडकमा यसो निस्किँदा हेरेँ मैले केही युवा पङ्क्ति राज्यले अलिक व्यवस्थापन गर्न सकेन भनेर केही नाराबाजी गरेको पनि हामी देख्यौँ। र त्यो हेर्दा हामीलाई के लाग्यो भने अत्यन्तै भिडमा चाहिँ त्यो कामहरू भएको देखिन्छ र बजारहरू खुल्दाखेरि पनि व्यवस्थित हिसाबले व्यवस्थापन गर्न सकेको देखिँदैन र सामाजिक दूरी पनि नभएको हामीले महसुस गरेका छौँ। र केही व्यवसायीहरूले आफूले व्यवस्थापन गर्नुपर्ने स्वास्थ्य सामग्रीहरूको सेनिटाइजरदेखि लिएर मास्कदेखि लिएर सामाजिक दूरीदेखि लिएर आफ्ना बसाइ र काम गर्ने तौर तरिकाको व्यवस्थापन क्रमशः गर्दै आउनुभएको अहिले महसुस भएको छ। र लकडाउनको पिरियडमा त्यो संरचनाहरू निर्माण हुन पनि सकेन, हामी त्यो ढङ्गले गतिविधि अगाडि बढाउन पनि सकेनौँ, घरबाट बाहिर निस्कन मिल्ने परिस्थिति पनि थिएन र सहयोग पुर्याउने पङ्क्ति पनि हामीसँग थिएन। त्यो कारणले गर्दा एकाएक अहिले व्यवस्थापन गर्दा स्वभावैले केही च्यालेन्ज बढेको छ। र सबैभन्दा ठुलो पक्ष के हो भने हामीले हरेक नागरिकलाई जिम्मेवारी बोध गराउन सकेका छैनौँ र त्यो जिम्मेवारी बोध गराउने दायित्व राज्य र हामी सामाजिक अगुवाईहरूको हो भन्ने मैले महसुस गरेको छु। यो लकडाउनको बिचमा तपाईँ व्यवसायहरूले चाहिँ अब आफूलाई कसरी सुरक्षित राख्ने र राखेर आफ्नो व्यवसायलाई चाहिँ अगाडि बढाउने सोचिरहनु भएको छ? यसमा हामीले सामाजिक दूरी हामीले पहिलो प्राथमिकतामा राखेका छौँ र सामाजिक दूरी कायम गर्दा स्वभावैले हाम्रा सङ्क्रमणहरू टाढिने सम्भावनाहरू हुन्छ नै। त्यो सँगसँगै हामीले सरसफाइलाई बढी प्राथमिकतामा राख्ने र मास्क र सेनिटाइजरलाई प्राथमिकतामा राख्ने र त्यो सँगसँगै हामीले हात धुने परिपाटीलाई पनि अलिकति विकसित र विकास गरेर लैजानुपर्छ। र यो कोरोना महामारीले हामीलाई यो पाठ पनि सिकाएको छ र हाम्रो दूरी कायम गर्ने सन्दर्भमा हामी अत्यन्तै नजिकबाट हिजोको परिवेशमा हामी अङ्कमाल गर्ने, हात मिलाउने त्यस्तो खालको थियो र अहिले नमस्कार अभिवादनबाट पनि हामीले आफ्नो हार्दिकता कायम गर्न सक्छौँ र त्यसरी हामीले सेवा प्रवाह गर्न सक्छौँ भन्ने हामीले महसुस गरेका छौँ। यो विशेष गरी यो लकडाउनको बिचमा पनि कोरोना महामारीको बिचमा पनि सरकारले विभिन्न खालका राष्ट्रिय गौरव आयोजनाहरू सञ्चालन गर्ने भनेर भनेको थियो। तपाईँ पनि त्यसैसँग जोडिने केही निर्माण सामग्री सम्बद्ध व्यवसाय सङ्घको अध्यक्ष पनि हुनुहुन्छ तपाईँ आफै पनि। यस बिचमा सरकारसँग कोर्डिनेसन गरेर सरकारका ती आयोजनाहरूमा तपाईँहरूको भूमिका कस्तो रह्यो? सरकारले तपाईँहरूलाई कतिको ठाउँ दिन सक्यो, कस्तो स्थान दिन सक्यो, कस्तो देख्नुहुन्छ यो लकडाउनको बिच? धन्यवाद सर, साह्रै समसामयिक र महत्त्वपूर्ण विषय पस्किनु भयो। हामी लकडाउनमै घरमै भए पनि हामी अत्यन्तै चिन्तन मनन गरेर राज्यलाई कसरी सहयोग पुर्याउन सक्छौँ, समुदाय र हाम्रा योजना कार्यान्वयन गर्ने सन्दर्भमा हाम्रो उपस्थिति कस्तो रहन सक्छ भनेर हामी क्रियाशील रह्यौँ। तर लकडाउनले यति ठुलो प्रभाव पार्यो कि कामदारहरूको व्यवस्थापन हुन सक्ने परिवेश थिएन, उद्योग कल कारखानाहरू चल्ने परिवेश थिएन। त्यो परिस्थितिमा हामीले सेवा प्रवाह गर्न सक्ने अवस्था नै थिएन र केही निर्माणका योजनाहरू अगाडि बढाउनका निम्ति सरकारले निर्णय पनि गर्यो। मलाई लाग्छ करिब 1 महिना अगाडि निर्णय गरेको थियो, तर हामीले त्यति बेला पनि सेवा प्रवाह गर्नका निम्ति आफैमा ठुलो चुनौती भयो। ढुवानीको पनि ठुलो समस्या देखा पर्यो। हामीले स्वस्थ ढङ्गले हामीले पासको व्यवस्थापन गर्न सकेनौँ र अलिकति राज्यको तर्फबाट, प्रशासनिक इकाइको तर्फबाट त्यसलाई हाम्रो कठिनाइ बुझ्ने काममा केही कमी भएको हामीले महसुस गऱ्यौँ। तसर्थ नगर्ने रूपमा, अत्यन्तै न्यून रूपमा मात्रै, छिटपुट रूपमा मात्रै हामीले ती कामहरूलाई अगाडि बढाउन सक्यौँ। समग्रमा भन्नुपर्दा हामीले ती राष्ट्रिय गौरवका आयोजनाहरूमा यो तेस्रो त्रैमासिक र चौथो त्रैमासिकमा अत्यन्तै राम्रो गरी उन्नत ढङ्गले हामीले काम गर्नुपर्ने हो र राज्यको पनि सबैभन्दा ठुलो राशि यही पछिल्लो त्रैमासिकमा खर्चिने नै हो र हाम्रो पनि सेवा प्रवाह त्यही समयमै हुने अवस्थामा यो अहिलेको महामारीका कारणले अत्यन्तै जटिलता सिर्जना गर्यो र हामीले निर्माणको कामलाई गति प्रदान गर्न सकेनौँ र हाम्रा सेवाहरू प्रभावकारी ढङ्गले सञ्चालन हुन सकेनन्। त्यसको असर समुदायमा पर्यो र राज्यलाई पनि अत्यन्तै ठुलो नोक्सानी भएको हामीले महसुस गरेका छौँ। यो बिचमा राज्यले तपाईँहरूलाई सम्बोधन गरेर जुन विकास बजेट थियो त्यसमा पनि तपाईँहरू सम्बोधन गरी स्थान दिएर अगाडि बढाउनको लागि चाहिँ कस्तो कदम चाल्न सक्थ्यो होला, तर त्यो गर्न सकेन?
राज्यले वास्तवमा लकडाउनलाई परिभाषित गर्ने पनि विषय हुँदो रहेछ। लकडाउन भन्ने बित्तिकै हामीले हाम्रा गतिविधिहरू अगाडि बढाउन नमिल्दो रहेछ, त्यसको पनि एउटा निश्चित मापदण्ड हुँदो रहेछ। त्यो कारणले पनि राज्यले सहयोग पुर्याउन नसकेको होला, हामीले त्यो महसुस पनि गरेका छौँ। तथापि हामी यदि यो निर्माणका कामलाई व्यवस्थित गर्न भनेर अगाडि राज्यले चाहेको भए हामीले हाम्रा गतिविधिलाई दूरीको व्यवस्थापन, दूरी कायम गरेर व्यवस्थित हुने र त्यसपछि गएर निर्माणका कामलाई कामदारहरूको चाहिँ व्यवस्थापन गरेर निर्माण व्यवसायी साथीहरूले पनि ती कामहरूलाई अगाडि बढाउन सक्नुहुन्थ्यो। हाम्रो प्रायोरिटीको क्षेत्र राज्यको तर्फबाट पनि यो पर्न सकेन र हाम्रो पनि पर्याप्त यो विषयमा लबिङ पुगेन कि भन्ने मैले चाहिँ महसुस गरेको छु। विशेष गरी तपाईँहरू व्यवसायी भइरहँदा तपाईँ तहमा बसेर काम गर्ने मजदुरहरूको कुराहरू पनि गर्नु पर्ला। विशेष गरी उनीहरूको स्वास्थ्य सुरक्षा, खाद्य सुरक्षालाई चाहिँ कसरी हेर्नुभयो, कसरी व्यवस्थापन गर्नुभयो? हामीले घरबाटै व्यवस्थापन गर्न बाध्य भयौँ। अलिक कठिनाइपूर्ण अवस्था थियो। म एउटा कुरा जोड्न चाहन्छु, चैतको 11 गतेबाट भएको लकडाउन, चैतको मसान्तमा व्यवसायीहरूले चैतको मसान्तमा तेस्रो क्वार्टरको व्यवस्थापन गर्नुपर्ने हुन्छ। हामीले त्यो क्वार्टरका निम्ति व्यवस्थापन गर्ने बजेटको हामीसँग कुनै सुरक्षित रकम थिएन। हामी काम गर्ने दौरानमै थियौँ। त्यति बेला केही सङ्कलित रकम ब्याङ्कको एउटा निश्चित सिस्टम हुन्छ, त्यो सिस्टम अनुसार तानिएर रहेको अवस्था थियो र हाम्रो खाता साँच्चै भन्यो भने खाता नचल्ने अवस्थामा ऋणात्मक माइनसमा रहेको अवस्था थियो। त्यो बेलामा हामीले हाम्रा कामदारहरूलाई, हाम्रा परिवारका सदस्यहरूलाई अथवा सामाजिक अगुवाको हिसाबले समाजमा परेका अप्ठ्याराहरू फुकाउने क्रममा ठुलो चुनौती नै थियो। त्यो बेलामा हामीसँग नभएको राशिले कामदारहरूलाई परेको अप्ठ्याराका निम्ति उहाँहरूलाई सामान्य खर्च चलाउनका निम्ति हामीले मुस्किलले जो गरेर हामीले पेशकी स्वरूप उहाँहरूको खर्च धान्ने काम गऱ्यौँ र उहाँहरूलाई घरदेखि बाहिर ननिस्किनेका निम्ति हामी काउन्सिलिङ गऱ्यौँ र उहाँहरू घरमा सुरक्षित हुनका निम्ति आह्वान गऱ्यौँ र आवश्यक राशि हामीले उपलब्ध गराएर उहाँहरूलाई खाद्य सुरक्षाको प्रबन्ध हामी गऱ्यौँ र सामाजिक अगुवान्ताको हिसाबले पनि हामीले समाजमा र हामीले स्थानीय तहले व्यवस्थापन गर्न नसकेका कतिपय खाद्य सुरक्षाका व्यवस्थापनका निम्ति हाम्रो अगुवाई पनि रह्यो र हामी केही अगुवा साथीहरूको सहकार्यमा केही स्थानीय तहमा क्रियाशील क्लबहरू, सामाजिक सङ्घ संस्थाहरूको सहकार्यबाट हामी व्यवस्थापन गऱ्यौँ। र मेरो हकमा भन्नुपर्दा म निर्माण व्यवसायी, म एउटा महत्त्वपूर्ण निर्माण क्षेत्रको एउटा डिस्ट्रिब्युटरको नाताले मसँग सम्बन्धित भएका, पञ्चकन्यासँग सम्बन्धित भएका, पञ्चकन्याको एउटा डिस्ट्रिब्युटर पनि हो, त्योसँग सम्बन्धित भएका नेपालका 42वटा डिस्ट्रिब्युटरसँग सहकार्य गरेर मैले आफै पनि 3,67,000 रुपियाँ रकम सङ्कलन गरेर हामीले हाम्रो क्षेत्रमा, विशेष गरेर तिलोत्तमा नगरपालिका क्षेत्रमा 2 लाख रुपियाँको हामीले खाद्य सामग्री खरिद गरेर वितरण पनि गऱ्यौँ र त्यसपछि केन्द्रमा हामीले सहयोग पुगोस् भनेर हामीले काठमाडौँमा 1,67,000 पनि हामीले उपलब्ध गरायौँ र व्यक्तिगत रूपमा पनि हामीले आवश्यकता पर्ने ठाउँमा 5,000, 2,000, 10,000 जति सकिन्छ यथाशक्ति हामी सहयोग पुर्यायौँ र स्वास्थ्य सुरक्षा प्रमुख कुरा हो, खाद्य सुरक्षा प्रमुख कुरा हो भन्ने कुरा हामीले महसुस गरेरै अगाडि बढ्यौँ। विशेष गरी नेपालमा जति पनि व्यवसायहरू सञ्चालित छन् त्यसमध्ये न्यून व्यवसायहरू मात्र आफ्नो घरमा बनेका छन्, आफ्नो घरमा सञ्चालित छन्। धेरै जसो व्यवसायहरू अरूको घरमा भाडामा अथवा लिजमा लिएर चाहिँ व्यवसाय सञ्चालित छन्। यस्तो अवस्थामा सरकारले भाडा छुटको विषयलाई जोडेको छ। तपाईँहरूको लागि सरकारले त्यो छुटको व्यवस्था गरे पनि, घोषणा गरे पनि तपाईँहरूले त्यो पाउने अवस्था छ कि छैन र तपाईँहरूको सङ्घले भाडा छुटको विषयलाई कसरी उठाइरहेको छ? यो पनि महत्त्वपूर्ण विषय नै लाग्छ मलाई। राज्यले निर्णय गर्दा वास्तवमै भन्यो भने ठोस निर्णय गर्न नसकेको परिवेश हो। हामी यति धेरै गुमराहमा भयौँ। चैत महिनाको अन्त्यमा सरकारले निर्णय गर्यो, एउटा महत्त्वपूर्ण निर्णय गर्यो कि व्यवसायहरूलाई अहिले मर्का परेको छ, ब्याङ्किङ कारोबारबाट उहाँहरूले पेसा व्यवसाय सञ्चालन गरिरहनु भएको छ, वित्तीय क्षेत्र अहिले प्रभावित भएको छ। यो परिवेशमा उहाँहरूलाई राहत दिनुपर्छ भनेर हामीले लिएको ऋणमा
ऋणबाट पाकेको ब्याजका निम्ति 10% समेत ब्याजमा छुट गर्ने भनेर निर्णय गर्यो। स्वयं अर्थमन्त्री सरकारका प्रवक्ताले पनि त्यो कुरा प्रेस मिटमा उद्घोष गर्नुभयो र हामीलाई आशा पनि पलायो। तर जब मसान्तको दिन आयो र ब्याङ्कसँग हामी सल्लाह गर्न गयौँ अब व्यवस्थापन कसरी गरेर जाने भन्ने सन्दर्भमा ब्याङ्कले यस्तो विषय उठाइदियो कि हामीलाई राष्ट्र ब्याङ्कको सर्कुलर यस्तो छ सर, हामीले टर्म लोनका हकमा मात्रै किस्ताबन्दी ऋणका हकमा मात्रै हामीले त्यो 10% छुट दिन सक्छौँ र यो चालु पुँजीका निम्ति ओभरड्राफ्ट कर्जाका निम्ति अनि यो टर्म उसको टिआर लोनका निम्ति एलसीका निम्ति हामीले त्यो छुट गर्न सक्दैनौँ भनेर जब हामीलाई भन्यो, हामी त यस्तो परिस्थितिमा पुग्यौँ कि राज्यले एउटा उद्घोष गर्छ, राष्ट्र ब्याङ्कले एउटा सर्कुलर गर्छ, ब्याङ्कको एउटा बुझाइ हुन्छ र त्यो परिबन्धमा हामी पर्छौँ र हामीले के को राज्यको चाहिँ सहयोगको अपेक्षा गर्ने भन्ने खालको परिवेश निर्माण भयो र अत्यन्तै कठिनाइपूर्ण अवस्थामा सक्ने साथीहरूले टर्म लोन यदि छ भने भनेको सर्ट टर्म लोन यदि लिनुभएको छ र त्यसबाट केही व्यवस्थापन गर्न सक्नुहुन्छ भने अत्यन्तै सानो राशि रहने गर्छ, त्यसबाट हाउजिङदेखि लिएर त्यस्ता केही छन् भने त्यसका निम्ति व्यवस्थापन गर्न उहाँहरू तयार हुनुभयो र हामीले लिएको चालु पुँजी सबैभन्दा उद्योगिक व्यवसायहरूको सबैभन्दा ठुलो राशि करिब 90% भन्दा बढी राशि चालु पुँजीमै खर्चिने गर्छ र त्यो टिआर लोन र एलसीमा पनि प्रयोग हुने गर्छ। त्यो राशिमा हामीले कुनै प्रकारको त्यसको अनुभूति गर्न पाएनौँ र त्यहाँनिर पनि हामी झुक्किएको हामीले महसुस गरेका छौँ। र अर्को सरकारले घरवालको सन्दर्भमा पनि व्यवसायहरूलाई अत्यन्तै ठुलो मर्का परेको राज्यको तर्फबाट महसुस गर्यो र त्यसलाई पनि निर्णयमा पुगेर प्रेस मिटमा घोषणा पनि गर्यो। तर घोषणा गर्दा त्यहाँनिर अनुरोध गर्ने भनेर घरधनीका निम्ति अनुरोध गर्ने भन्ने कुरा गर्यो। त अनुरोधलाई अहिले नेपालका कोही पनि नागरिकको जिम्मेवार पक्षले स्वीकारेको परिवेश छैन। तसर्थ मलाई लाग्छ घरबेटीहरू पनि त्यो कुरालाई स्वीकार्नुहुन्छ भन्ने लाग्दैन। आशा त गरौँ घरबेटीले पनि यो मर्का यो अप्ठ्यारो बुझ्नु भएको छ, हामी आशावादी पनि छौँ बुझ्नुहुनेछ। यदि त्यस्तो खालको परिवेश बनेन भने 3-3 महिना हामी बन्द परिवेशमा हामी व्यापार व्यवसाय बन्द गरेर घरमा बसेको परिवेशमा व्यापार व्यवसाय नचलेको परिस्थितिमा घरबेटीले हामीले वर्ष उहाँहरूले भाडा दिएका छौँ, 1 घन्टाको पनि उहाँले भाडा पाउनुहुन्छ र भोलिका दिनमा पनि त्यही ठाउँमा हामीले हाम्रो व्यवसायलाई उन्नत ढङ्गले विकसित गरेर लानु नै छ। तसर्थ उहाँहरूले पनि त्यो जिम्मेवारी बोध गरेर राज्यले महसुस गरेको कम्तीमा 1 महिनाका निम्ति त्यो राहत चाहिँ घरबेटीले पनि दिनुहुनेछ भन्ने हामी आशावादी छौँ। र राज्यको तर्फबाट म एउटा अनुरोध गर्न चाहन्छु कि राज्यको तर्फबाट यसलाई स्थानीय तह निर्देशना ढङ्गले निर्णय गरेर ठोस निर्णय गरेर आओस् र यो नै अहिलेको वर्तमान चाहिँ निकासको बाटो हो भन्ने मैले महसुस गरेको छु। विशेष गरी केन्द्र सरकारले यति बेला बजेट निर्माण गरिसकेको छ, प्रदेश सरकार र स्थानीय तहहरूले अब बजेट प्रस्तुत गर्ने क्रममा छन्। यस्तो अवस्थामा केन्द्रीय सरकारको बजेटकै प्रसङ्गबाट सुरु गरौँ। केन्द्रीय सरकारको बजेटले तपाईँहरूलाई कति सम्बोधन गर्न सक्यो? कर छुटको विषय, राजस्वको विषयहरू लगायत तपाईँहरूसँग जोडिएका विषयहरूलाई सम्बोधन गर्ने क्षेत्रमा केन्द्रीय बजेटले तपाईँहरूलाई कति सम्बोधन गर्छ? हामी बजेटलाई विगतका लामो समय विगतका वर्षदेखि नै हामी निहाल्दै आइरहेका छौँ। यो अहिलेको बजेट केही परिवर्तनकामी बजेट हुन्छ नै भन्ने हामीले महसुस गरेकै हो र त्यसमा पनि अहिलेको स्थायी सरकार झन्डै 2/3 सरकार र त्यो पनि प्रगतिशील विचारधारा बोकेको सरकार यसले सम्बोधन गर्छ भन्नेमा हामी आशावादी नै हो। केही हदसम्म जोड्न खोजेको कुरालाई हामीले नकार्न सकिँदैन, त्यसको सम्मान गर्नुपर्छ। केही विचारहरू महत्त्वपूर्ण आएका छन् र केही तल्लो वर्गलाई तल्लो पङ्क्तिलाई राहत मिल्ने गरी आएको छ। विशेष गरेर हामीले कृषि प्रधान मुलुक, हामीले विद्यार्थी कालमा पनि यो कुरालाई जोडतोडका साथ हामीले अध्ययन गरेको विषय, आज मुलुक कृषिबाट निर्भर रहेर विकसित हुनुपर्ने परिस्थितिमा हामी अहिले पनि बाह्य मुलुकको निर्भर
रहेर हामीले अहिले खाद्यको व्यवस्थापन गर्नुपर्ने परिस्थिति निर्माण भएको छ। हामी कृषिमा अत्यन्तै कमजोर अवस्थामा छौँ। कृषि क्षेत्रलाई राज्यले सम्बोधन गर्न खोजेको हामीले महसुस गरेका छौँ। तर राज्यले सम्बोधन गर्न खोजेको कृषि क्षेत्र आफै पनि अत्यन्तै चुनौतीको अवस्था हामीले महसुस गरेका छौँ। यसलाई अत्यन्तै गम्भीरतापूर्वक हामीले हेरेनौँ, राज्यले हेर्न सकेन भने यसबाट पनि कुनै निकास हुन सक्ने सम्भावना देखिँदैन र लगानीले मात्र पनि हुँदैन। आज पनि तपाईँको हामीले माटो परीक्षणको पद्धति को व्यवस्थित विकास गर्न सकेका छैनौँ। हामीसँग भएका बारीहरू, हामीसँग भएका खडबारीहरू, पहाडमा रहेका हामीसँग भएका हिमाली क्षेत्रहरू जहाँ फलफुलहरू प्रशस्त मात्रामा उत्पादन हुन सक्छन्, त्यसको पनि माटो परीक्षणको अभाव हामीले महसुस गरेका छौँ। भने दोस्रो पक्ष त्यसलाई आधुनिकीकरण गर्ने, वैज्ञानिकीकरण गर्ने पक्षमा पनि राज्यले राम्रो खालको कार्यक्रम ल्याउन सकेन भने यस क्षेत्र पनि त्यो उन्नत ढङ्गले, विकसित ढङ्गले अगाडि बढ्न सक्छ भन्ने कुरामा हामीले थोरै शङ्का चाहिँ रहेको छ। तथापि कृषि क्षेत्रलाई प्राथमिकताको विषय तपाईँहरूसँग जोडिएको विशेष गरी कर्जको विषय अनि राजस्वको विषयलाई चाहिँ कसरी सम्बोधन गर्यो कि गरेन, के छ त्यो अवस्था? राजस्वको विषयमा सम्बोधन हुन सक्यो, उद्योगिक व्यवसायको हकमा सम्बोधन हुन सकेको छैन। हामीले तपाईँहरूको विगतदेखिकै गुनासो यही छ? विगतदेखिकै गुनासो छन्। नीतिगत हिसाबले हाम्रा थुप्रै महत्त्वपूर्ण विषयहरू छन्। हामीसँग टेलिभिजनमा कुरा गर्दा समय छोटो हुनसक्छ। नीतिगत विषयमा हामीले केही महत्त्वपूर्ण विचारहरू हामी समयक्रममा हामी जोड्ने गरेका छौँ। जस्तो समय सापेक्ष औद्योगिक व्यवसाय ऐन संशोधन हुनुपर्छ भन्छौँ। जति बेला हामीले औद्योगिक व्यवसाय ऐनलाई व्यवस्थित गर्न सक्छौँ, त्यसपछि केही बाटोहरू फुक्ने गर्छ, त्यसले पनि हामीलाई राहतको महसुस हुने गर्छ। खुल्ला सिमानाका कारणले पारेको प्रभावले आज हामी जुन कोरोनाको महामारीमा यो अवस्थामा सिर्जना भयौँ, वास्तवमा यो विषय हामीले आज विगत 10औं वर्षदेखि हामीले उठाएको विषय हो। त्यसलाई व्यवस्थापन गर्न नसक्नका कारणले गर्दा हामी त पीडित थियौँ। आज राज्य पनि पीडित भयो र स्वयं नागरिक पनि पीडित हुनुपर्ने परिवेश भयो। झोले व्यापारीका कारणले हामी पीडित थियौँ, परिस्थिति त्यस्तो निर्माण थियो भने आज सङ्क्रमणको कारणले हाम्रो सीमा खुला हुँदाका कारणले परेको यो समस्या, खुला सिमानाले पारेको प्रभावको बारेमा पनि हामीले पटक पटक राज्यलाई घचघच्याउने काम गरेको, त्यो पनि एउटा समस्याको विषय छ। तथ्यपरक ढङ्गले भन्सारको मूल्याङ्कनको परिपाटी पनि व्यवस्थापन हुन सकेको छैन, जसको कारणले गर्दा राजस्व चुहाट हुने र हामीले हाम्रो एकाउन्टिङ सिस्टमलाई व्यवस्थित गर्न कठिनाइ हुने काम पनि भएको देखिन्छ। तथ्यपरक भन्सारको पद्धति विकास होस् भन्ने कुरामा पनि हामी चाहन्छौँ, जसका कारणले गर्दाखेरि राज्यमा पारदर्शिता देखिन्छ भन्ने हाम्रो चाहिँ जोड रहेको छ। र त्यसपछि कृषि र अन्य उत्पादनमूलक उद्योगहरूलाई पनि तपाईँको हामीले अलिकति विशेष जोड दिन सक्यौँ भने राजस्वको असुलीको क्षेत्र पनि अलिकति विकसित हुनसक्छ भन्ने लाग्छ। यहाँले उठाउनु भएको विषय विशेष गरेर उद्योगिक व्यवसायलाई परेको अहिले मर्काको सन्दर्भमा राज्यले खासै सम्बोधन गर्न सकेको देखिँदैन र त्यसमा विशेष गरेर वित्तीय कारोबार गर्ने ब्याङ्क वित्तीय संस्थाहरूले यसको निम्ति हामीलाई सहजीकरण गरिदिनुपर्छ हाम्रो महसुस हो। र राज्यसँग हामीले माग राख्दा हामीले निकासको बाटो पनि दिनुपर्छ। राज्यसँग स्रोतको अभाव छ, हामीले महसुस गरेका छौँ। आज पनि कर्मचारीहरूलाई तलब पाउन सक्ने परिस्थिति छैन, बाह्य ऋणबाट राज्य थामिएको अवस्था छ र अहिले सङ्क्रमणको कारणले गर्दाखेरि हामी ऋणात्मक अवस्थामा यो बजेट, अब आउने आगामी बजेट हामीले सुन्नुपर्ने परिस्थिति निर्माण हुन सक्छ। त्यसो भएकोले हामी अत्यन्तै चिन्तित छौँ र गम्भीर छौँ। हामी राज्यलाई धेरैभन्दा धेरै राजस्व दिन चाहन्छौँ, तर अहिले राज्यसँग हामीले माग गरेको दुईटा विषय, हामीले राज्यसँग माग गरेको एउटा विषय यो लकडाउन अवधिभर ब्याङ्क वित्तीय संस्थामा गरिएको कारोबारका निम्ति राज्यले धेरै हामीलाई सहयोग पुर्याउन नसके पनि कम्तीमा 6 महिनासम्मका निम्ति हामीलाई समयावधि धकेल दियोस्, हाम्रो एउटा माग रहेको हो। र दोस्रो माग के रहेको भने लकडाउन अवधि भरको ब्याजमा कम्तीमा 50%, 50% हामीलाई ब्याज दरमा सहुलियत गरियोस्। किन त्यो हाम्रो इकोनोमी चलायमान हुन नसकेको परिवेशमा त्यो गरियोस् भन्ने हाम्रो माग हो। र त्यो 50% गर्दाखेरि के देखा परेको छ भने अहिले बचतमा दिने ब्याज र केही ब्याङ्क वित्तीय संस्थाहरूमा रहेको चालु पुँजी के अरे यो हाम्रो बचत खाता र चल्ती खातामा रहेको पैसाले मलाई लाग्छ ब्याङ्कलाई पनि धेरै मर्का पर्दैन भन्ने हामीले महसुस गरेका छौँ। र ब्याङ्कलाई पनि यदि कहीँ मर्का पर्ने भयो भने हामी
कति वर्ष पछाडिसम्म हामी हाम्रा व्यवसायहरूलाई नोक्सानमा हामीले फाइल तयार गर्न बाध्य हुनेछौँ भने हाम्रा ब्याङ्क वित्तीय संस्थाहरूसँग पनि थुप्रै रिजर्भ फन्डहरू रहेका छन्। ती रिजर्भ फन्डहरूलाई पनि हामीले यो अहिलेको परिवेशमा उद्योगी व्यवसायका निम्ति ब्याङ्क वित्तीय संस्था पनि तयार भएर खर्चिन सक्नुपर्छ। यदि त्यो गर्न सक्यो भने उत्तरदायित्व पनि उत्तरदायित्व वहन गरेको हामीले महसुस गर्नेछौँ र हामीले ब्याङ्क वित्तीय संस्थालाई सहयोग पुर्याएको हामीले तिरेको ब्याजको पनि हामीले अनुभूति गर्नेछौँ भन्ने मैले महसुस गरेको छु। यो पक्ष पनि अत्यन्तै चाहिँ संवेदनशील पक्ष रहेको छ। र अर्को पक्ष के रहेको छ भने हामीले राज्यसँग अपेक्षा गरेको विषय हामीले प्रशासनिक खर्च जस्तो कर्मचारीहरूको तलबदेखि लिएर घरबालको विभिन्न शीर्षकहरूका पैसाहरू हामीले अहिले जो गर्न नसकेको परिवेशमा कम्तीमा 1 वर्षसम्मका निम्ति ब्याङ्क वित्तीय संस्थाबाट हामीलाई ऋण उपलब्ध गराइयोस् र त्यो अहिले हामी तत्कालै व्यवस्थापन गरेर जाउँ र उहाँहरूलाई राहत उपलब्ध हुने र त्यो हामीले त्यो एउटा सिस्टममा लाने परिपाटी निर्माण गराउने र त्यसपछि हामी क्रमशः 1 वर्षसम्म त्यसको भुक्तानी गर्ने खालको परिवेश निर्माण हुन सक्यो भने यी 3-4वटै विषय हाम्रो सम्बोधन हुन नसकेको विषय छ। र अझ त्योभन्दा ठुलो गम्भीर विषय के छ भने हामीले अहिले आर्जन गर्ने नाफामा हामीले राज्यलाई बुझाउने ट्याक्सको हकमा पनि हाम्रो विशेष गरेर मध्यम र उच्च वर्गका उद्योगी र व्यवसायहरूको हकमा कुनै पनि सम्बोधन हुन नसकेको विषय हामीले तिर्ने राजस्वमा हामीले भुक्तानी गर्नुपर्ने हाम्रो आम्दानीको शीर्षकमा कति पनि हाम्रो सम्बोधन नभएको हामीले महसुस गरेका छौँ। जुन परिस्थितिमा हामी विगतमा हामीले राजस्व भुक्तानी गर्ने थियौँ त्यही परिस्थितिमा हामीले आज पनि राजस्व भुक्तानी गर्नुपर्ने परिस्थिति निर्माण भएको छ। र भर्खरै सुन्नमा आएको छ हामीले अहिले त्रैमासिक तेस्रो त्रैमासिक र चौथो त्रैमासिकको भुक्तानीको समय 1 महिनासम्मका निम्ति तान्नका निम्ति सरकारलाई निर्देश गरेको भन्ने कुराहरू अहिले मिडियाबाट आइरहेको छ। हामीले विगतमा पनि कम्तीमा 1 महिनादेखि पर लगियोस् भनेर हामीले माग पनि गरेको र त्यो ढिलै भए पनि जुन तहबाट जसरी भए पनि सम्बोधन हुने सम्भावना बढेको छ त्यसले तर हाम्रो चाहना के हो भने कम्तीमा 3 महिनासम्म पर धकेलियोस् भन्ने हाम्रो चाहना हो, जसका कारणले हामी व्यवसायलाई पनि व्यवस्थित हुन मद्दत पुगोस् र राज्यलाई पनि त्यो खालको प्रारम्भ सुरुवात हुन मद्दत पुगोस् भन्ने हाम्रो अपेक्षा हो। र अहिले वर्तमानमा हामीले हाम्रा उद्योग व्यवसायहरूलाई व्यवस्थित रूपमा चलाउनका निम्ति सबैभन्दा कठिनाइपूर्ण अवस्था कहाँनिर निर्माण भएको छ भने हामीसँग चालु पुँजी अहिले नभएको अवस्था छ र 0 चालु पुँजीबाट हामीले उद्योग व्यवसायहरू सञ्चालन गर्न सक्ने अवस्था छैन र उद्योगहरूका पनि थुप्रै समस्याहरू छन्। भन्सारमा रहेका मालहरू भन्सार छुटेर आउन सकेको परिस्थिति छैन। त्यसो कारण उद्योगहरूलाई पनि त्यो ढङ्गले व्यवस्थित गरेर उहाँहरूलाई आज भन्सारबाट ल्याउने मालमा सामान्य उहाँहरूले 10% मात्रै भन्सार महसुल तिर्ने र 90% हाम्रो उद्योगको माल उद्योगमा आइसकेपछि बिक्री गरेर 90% असुल्ने खालको परिपाटी निर्माण गर्यो भने उद्योगलाई पनि अलिकति सहयोग पुग्छ भन्ने हाम्रो बुझाइ हो। जब उद्योगलाई सहयोग पुग्छ व्यवसायलाई पनि सहयोग पुग्छ भन्ने हाम्रो बुझाइ हो। त्यो ढङ्गले व्यवस्थित गर्न सक्नु पर्छ र राज्यले चालु पुँजीका निम्ति कम्तीमा पनि 10%देखि 25%सम्म उसको व्यवसायको नेचरका आधारमा उसको प्रकृति हेरेर त्यो चाहिँ व्यवस्थित गर्नका निम्ति राष्ट्र ब्याङ्क हुँदै ब्याङ्क वित्तीय संस्थाले निर्देश गर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ। यो केन्द्रीय बजेटले सम्बोधन नगरेका विषयहरू प्रदेश र स्थानीय तहका बजेटहरूले सम्बोधन गर्न सक्ला? स्थानीय तहले र प्रादेशिक तहले वातावरण निर्माण गर्न सक्छ। राजस्वको पनि एउटा नीतिगत परिपाटी छ। त्यो नीतिगत परिपाटी प्रदेश र स्थानीय तहले मान्नुपर्छ। तर त्यो बाहेक स्थानीय तहले लिने राजस्वको हकमा सम्बोधन गर्न सक्छ। जस्तो हिजो मात्रै मैले हाम्रो स्थानीय तह महानगरपालिकाको वडा नम्बर 8 मा मैले सोधेँ हाम्रो घरबालको करको कुरा के आइरहेको छ भनेर कुरा हुँदाखेरि 10% कुरा आयो। आज पनि हामीले घरबाल कर हामीले 5% लिन सक्छौँ। स्थानीय तहले सम्बोधन गर्ने विषय हो यो। त्यसो भएको हुनाले उसले इन्भाइरोमेन्ट क्रिएट गर्ने कुरा हो। त्यसले पनि केही राहतको अनुभूति हुनसक्छ। स्थानीय तह सक्रिय बन्ने र त्यो अनुभूति दिलाउन चाह्यो भने स्थानीय तहले गर्न नसक्ने भन्ने हुँदैन र केही समयावधि तान्ने कुराहरूलाई पनि स्थानीय तहले सम्बोधन गर्न। जस्तो हामीले 3 महिनाको अवधि ग्रेस पिरियड भनेर पाउने गर्छौँ छुटको निम्ति घरबाल समयमा बुझाउनेका निम्ति। त्यो ग्रेस पिरियड
कर्मचारीलाई 3 महिनाका लागि 6 महिना हामी राख्न सक्छौँ। त्यो स्थानीय तहले गर्ने कुरा हो। त्यसो भएको हुनाले स्थानीय तहले गर्ने विषयहरू पनि मलाई लाग्छ थुप्रै छन्। ती विषयलाई पनि सम्बोधन हुन सकेको छैन र अब लकडाउन खुलेको छ। म सुन्नमा आइरहेको थियो हामीले अहिले पनि 20% भन्दा 80% कर्मचारीहरू कार्यालयमा अनुपस्थित हुनुहुन्थ्यो भन्ने हामीले महसुस गरेका थियौँ। तर कर्मचारीहरू कार्यालयमा अनुपस्थित भए पनि उहाँहरूको जिम्मेवारी हो, उहाँहरूले त्यो हाम्रो जनप्रतिनिधिहरूलाई पनि त्यो खालको सहयोग पुर्याउनुपर्छ। र अहिले त लकडाउन खुलेको छ, कार्यालयमा गएर हामी यसरी जान सक्यौँ भने हामीले नागरिकलाई पनि यो सहयोग पुर्याउन सक्छौँ र हाम्रो अगुवाई पनि हामीले महसुस दिलाउन सक्छौँ भन्ने गरी त्यो चाहिँ हाम्रो कर्मचारी संयन्त्रले पनि त्यसलाई व्यवस्थित गरेर जानुपर्छ र कर्मचारी संयन्त्र पनि विगतको भन्दा अब पृथक ढङ्गले चुस्त ढङ्गले व्यवस्थित ढङ्गले अगाडि जानुपर्छ र आफ्नो परिचय ठिक ढङ्गले राख्नुपर्छ भन्ने हामीले हाम्रो ठम्ब्याइरहेको छ। र आज राज्यका निम्ति कोष नहुँदा, नागरिकका निम्ति कोष नहुँदाखेरि हामीले उद्योगी व्यवसायहरूले हामीले कोष खडा गरिदिएर कोषमा हामीले सहयोग पुर्याउने, राजस्व हामीले असुल गरिदिने र त्यही कोष खर्चिएर कर्मचारीहरूले तलब खाने परिस्थितिमा कर्मचारीहरूको पनि अगुवाईमा कहीँ कमी भएको हामीले महसुस गरेका छौँ। जनप्रतिनिधिहरूसँग त्यति धेरै काम गर्ने तौर तरिकाहरूमा केही कमी पनि रहन सक्छ। त्यसो भने त्यसको फिडब्याक दिने कुरा, ठिक ढङ्गको निर्णयका निम्ति उहाँहरूलाई घचघच्याउने कुरा पनि कर्मचारी संयन्त्रको कुरा हो। त्यसका निम्ति उहाँहरूले सहयोग पुर्याउनुपर्छ भन्ने हाम्रो बुझाइरहेको छ। यो विशेष गरी प्रत्येक महामारीको बेलामा, सायद भूकम्पको बेलामा पनि हामीले देख्यौँ विभिन्न उद्योगहरूले, व्यवसायहरूले कालोबजारी गर्ने, अचानक मूल्य वृद्धि हुने अवस्था थियो। यही बिचमा यो कोरोनाको बिचमा, यो लकडाउनको बिचमा पनि त्यस्ता खालको घटनाहरू देखियो। विशेष गरी ठुला उद्योगहरूले नै क्यास फ्लो बिना क्यास सामानहरू बिक्री नगर्ने, व्यवसायहरूले पनि बिना क्यास उपभोक्तालाई चाहिँ सामान बिक्री नगर्ने र मूल्य वृद्धि पनि धेरै हुने, अचानकले धेरै मूल्य वृद्धि तिर्नुपर्ने, धेरै यो अवस्थाले गर्दाखेरि एउटा ठुलो समस्या देखिन्छ प्रत्येकचोटिको एउटा महामारीको बेलामा, समस्याको बेलामा। यो अवस्थालाई कसरी सम्बोधन गर्ने, अहिलेको अवस्था कसरी हेर्नुभयो र यसलाई कसरी सम्बोधन गर्ने? यो विषय पनि नागरिकको नजरबाट हेर्दा यो पनि अत्यन्तै महत्त्वको विषय हामीले महसुस गरेका छौँ। विशेष गरेर यो देखा पर्ने सङ्कट र महामारीको बेलामा बढी देखा पर्छ र अकेजनहरूमा, चाडबाडमा बढी देखा पर्ने गर्छ। यो अत्यन्तै गलत भएको छ। वास्तवमा सबै व्यवसायीहरू, सबै उद्योगीहरूलाई एउटै काममा राख्नु हुँदैन। त्यही कारणले हामी पारदर्शिताको कुरा गरिरहेका छौँ। आज पनि हामी पारदर्शिताको कुरा गर्न चाहन्छौँ र त्यसको अगुवाई हामीले गर्ने र त्यसको अभिभावकत्व राज्यले दिने गर्न सक्यो भने यसको निकास निस्कन सक्छ भन्ने मैले महसुस गरेको छु। खास गरेर म त मूल्य वृद्धिभन्दा मूल्य वृद्धिलाई पनि प्राथमिकता राख्नुपर्छ, त्यो कसरी व्यवस्थित हुनुपर्छ भन्ने सन्दर्भ। तर त्योभन्दा बढी म त गुणस्तरीय सन्दर्भमा बढी जोड दिन चाहन्छु। आज हामीले खाने खाद्य वस्तु कति गुणस्तरको छ भन्ने यसको मापन गर्ने आधार के हो र त्यसको नियन्त्रण र अनुगमन कसले गरिरहेको छ, निगम निकाय कसरी परिचालित भएको छ, यो कुरामा मिडियाकर्मी साथीहरूले कसरी हेरिरहनु भएको छ, यो झन् गम्भीर विषय हो। आज खाद्य सामग्री मात्रै होइन, हामीले उपभोग गर्ने अरू वस्तुहरूका निम्ति पनि लाउने कपडा, खाने अन्नपात र त्यसपछि गएर हामीले उपभोग गर्ने होटल रेस्टुरेन्टको खानाहरू कस्तो हामीले पाइरहेका छौँ, त्यसको पनि उचित खालको नियन्त्रण निगमन हुनुपर्छ र त्यसको पनि एउटा मापदण्ड अब राज्यले बनाउनुपर्छ। त्यो मापदण्डभित्र रहेर मात्रै हामीले हाम्रा काम गतिविधिहरू अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ र मूल्यमा पनि एकरूपता हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो। आज एउटा पसलमा जानुहोस् एउटा मूल्य दर छ, अर्को पसलमा जानुहोस् अर्को मूल्य दर छ, यसको पनि अन्त्य हुनुपर्छ। कहिलेसम्म उपभोक्ताहरू गुमराहमा रहने, यो कुरा क्लियर भएर आउनु जरुरी छ। र सबैभन्दा दुःखको कुरा उद्योगी व्यवसायी साथीहरूले पनि बुझिदिनुपर्छ कि आफूले उत्पादन गरेको वस्तुमा सङ्कटको घडीमा केही मुनाफा कम हुन्छ, त्यो स्वाभाविक हो, मुनाफा कम हुन्छ, तर त्यो हामीले सहन बाध्य हुनुपर्छ। हामीले अनुकूल हुँदाखेरि हामीले केही मुनाफा पनि त आर्जन गरेका छौँ नि त। त्यसो भएको हुनाले हामीले सङ्कटको मौका छोपेर मूल्य वृद्धि गर्न पाइँदैन। आज निर्माण सामग्रीको हकमा त्यही भयो। सिमेन्टहरूमा एकाएक तपाईँको 100 रुपियाँसम्म प्रति बोरा सिमेन्टमा मूल्य वृद्धि भएर आयो। त्यो सिमेन्टमा मूल्य वृद्धि कहाँबाट आयो?
जब भन्सारबाट हाम्रो र मेटेरियल नेपाल छिरेको छैन, नेपालमै भएको र मेटेरियल कच्चा मालबाट भइरहेको उत्पादन हो भने हामी किन मूल्यवृद्धि गऱ्यौँ भने त्यो फाइदा लिने कोसिस गरियो। त्यो गलत व्यवसायको गुनासो के भने क्यास पैसा बिना अहिले सामान्य आएन भन्ने गुनासो छ। आज दुईटा कुरा हेर्नुहोस्, हजुरहरूले हेरिदिन पर्छ। मैले अघि प्रसङ्ग जोड्ने क्रममा एउटा छुटाएँ, जस्तो उद्योगी व्यवसायहरूको पनि एउटा समस्या छ नेपालको सन्दर्भमा। यो विदेश अरू विकसित मुलुकहरूमा यस्तो परिपाटी कमै छ, तर भारत र नेपालमा यो परिपाटी यसरी विकसित भएर आएको छ। उद्योगीले व्यवसायले उधारोमा सामान दिने र उद्योगीले व्यवसायलाई सामान उधारोमा दिन सकेन भने पनि व्यवसायीले ब्याङ्कको ऋण लिएर भए पनि उपभोक्तालाई उधारोमा सामान दिने, यो गलत परिपाटीको विकास भएको छ। र उपभोक्ताले त्यही हामीसँग व्यवसायीसँग लगेको उधारोको सामानका कारणले उसले निर्माणको काम, विशेष गरेर घर निर्माणको कामलाई बढी प्राथमिकता राख्ने र त्यसपछि उसले आफूले ब्याङ्कबाट हाउसिङ लोन लिएको पैसा उधारोमा लिएको व्यवसायका निम्ति भुक्तान नगर्ने, यो नियतको पनि अन्त्य हुनुपर्छ। यो नियत व्यवसायहरू चाप परेको अवस्था छ, यसको अन्त्य हुनुपर्छ। इमान्दारितापूर्वक उपभोक्ताहरूले पनि आफ्नो स्रोतको व्यवस्थापन गरेर सामान लाने र लैसकेपछि लगेको सामानको पनि समयमा भुक्तान दिने। आज हजुरले हेर्नुभयो भने उद्योगी व्यवसायीलाई गएर आज सोध्नुभयो भने तपाईँको उद्योगीहरूको धेरै समस्या हल भइसकेको छ। यो सन्दर्भमा हामी व्यवसायीहरूले दिएका चेक भनेको समयमा साटिएन भने हामी आफै उपस्थित भएर यो परिस्थिति भयो भनेर हामी सहकार्य गरेर त्यसको व्यवस्थापन गर्छौँ। तर हामीले बिक्री गरेको वस्तुको प्राप्त चेक उपभोक्ताले हामीलाई समयमा साट्न नसक्दा त्यसको मार हामीमा परेको छ र त्यसको कारबाही प्रक्रिया पनि नेपालको व्यवस्थित हुन सकेको छैन। त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा पनि केही समय अगाडि अब यो व्यवस्थित भएर जान्छ भन्ने कुरा उठ्यो र त्यसपछि बिचमा हराउँदै गयो। एउटा प्रहरी प्रशासनले ब्याङ्क वित्तीय सुम्पिने, अनि त्यसपछि राज्यलाई सुम्पिने, त्यसपछि अदालतलाई सुम्पिने, यस्तो हुँदै भएर अहिले त्यो पनि व्यवस्थित हुन सकेको परिवेश छैन। त्यसो भएको हुनाले मैले के यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, हामी सबै उद्योग व्यवसायको तर्फबाट के अनुरोध गर्न चाहन्छु भने हरेकको नियत सफा भएर उद्योगीले पनि उद्योगीको आफ्नो उद्योग व्यवसाय सञ्चालन गर्दाखेरि नियत सफा राखेर काम गर्नु पर्यो र व्यवसायीहरूले पनि नियत सफा राखेर काम गर्नु पर्यो र उपभोक्ताहरूले पनि नियत सफा राखेर सहयोग पुर्याउनु पर्यो। त्यो गर्दा कुनै पनि पङ्क्ति अप्ठ्यारो पर्दैन र जसका कारणले गर्दा समुदायलाई पनि सहयोग हुन्छ, उद्योग व्यवसायले सहयोग हुन्छ, अर्थतन्त्रमा पनि पुर्याउँछ भन्ने हाम्रो म अलिकति अन्त्यतिर पनि छु। त्यसको निर्माण सामग्री सम्बद्ध व्यवसाय सङ्घको केन्द्रीय अध्यक्षको नेतृत्व गरिरहनु भएको छ विगत 2 वर्षदेखि। यति बेला संस्थालाई कसरी अगाडि बढाइरहनु भएको छ? अलिकति केही लकडाउनले पनि समस्या पार्यो अथवा कोरोना महामारीले केही समस्या पार्यो होला, अब अझै कार्यकाल केही समय बाँकी छ, यसले संस्थाले कसरी अगाडि बढाउन सोच्नु भएको छ र विगतको वर्षमा तपाईँले के गर्नुभयो? हामीले अहिले यो अवधिमा साँच्चै भन्यो भने राज्यलाई अनुकूलतातिर ढाल्ने, राज्यलाई सहयोग पुर्याउने र हामीले एउटा पुलको काम गर्ने हाम्रो पहिलो निष्कर्ष हो र हाम्रो तहबाट हामीले कमी भएको महसुस गरेका छैनौँ। हामीले त्यो पुलको काम गरेका छौँ। विगत सञ्चालन गर्ने राज्यहरूका निम्ति पनि हामी त्यो काम गऱ्यौँ र अहिले वर्तमान सरकारलाई पनि हामी त्यो काम गरेका छौँ र हामीले साँचो अर्थमा भन्नुपर्दा मिडियाकर्मी साथीहरूले उठाएका विषयहरू, समुदायमा उठेका प्रश्नहरू, नागरिकले भोग्नु परेका समस्याहरू र उद्योगी व्यवसायीहरूले अर्थतन्त्रमा टेवा पुर्याइरहँदा आफूले भोग्नु परेको कठिनाइलाई जोडेर हामीले एउटा पुलको ब्रिजको काम हामीले राज्यसँग गरेकै छौँ। नीतिगत हिसाबले केही कुरा व्यवस्थित भएर आउनुपर्छ भन्ने हाम्रो बुझाइ हो। त्यो कुरा हाम्रो राज्यसँग पटक पटक भइरहेको छ र राज्य पनि अहिले होमवर्क गरेको भनेर हामीलाई उहाँहरूले जानकारी गराइरहनु भएको छ र केही कुराहरू सम्बोधन हुने क्रममा देखिएका पनि छन्, नभएकै पनि होइन। तर यतिमा मात्रै आज हामी सन्तुष्ट हुन सक्ने परिवेश छैन र आज हामी विदेशको स्टडी गर्दाखेरि हामी हेर्छौँ, विकसित राष्ट्रहरूको स्टडी गर्दा हेर्छौँ यति धेरै छलाङ मारेको परिवेश छ। रातारात काम हुने गर्छ। हेर्नु, रातिमा आज तपाईँको सडक बिग्रियो भने
आज बेलुका हजुर घर जानुहुन्छ, भोलिपल्ट बिहान आउँदाखेरि त्यो सडक कति बेला कसले बनायो हजुरलाई पत्तै हुँदैन। हामी त्यो ढङ्गको संरचना निर्माण गर्न चाहन्छौँ। त्यसका निम्ति हाम्रो तर्फबाट हामी राज्यलाई सहयोग पुर्याउँछौँ, तर त्यसको निम्ति नीतिगत व्यवस्था र नियन्त्रण र नियमन चाहिँ राज्यको हुनु पर्यो। यही कुरा हाम्रो मागको विषय हो र राज्यलाई हामीले पटक पटक भनेका छौँ, गुणस्तरीयतामा जोड दिनु पर्यो। गुणस्तरीय कमजोर हुने बित्तिकै हाम्रो वास्तवमा पूर्वाधार अहिले धेरै पछाडि परेको अनुभूति भएको छ र त्यसको हुनाले त्यसलाई पनि प्राथमिकता राखेर आउनुपर्छ भन्ने हो र समयमै काम सम्पन्न गर्ने पक्षलाई पनि हामी पटक पटक जोडमा राखेका छौँ। यदि समयमा काम सम्पन्न गरिन सकिएन भने त्यसको असर राज्यलाई अर्को बजेट पस्किने बेला पर्ने हुँदा र उपभोक्तालाई पनि उपभोग गर्ने बेला नागरिकले पनि शास्ति बेहोर्न पर्ने र बजेटको पनि दुरुपयोग हुने हुनाले यो कुरालाई पनि राज्यले सम्बोधन गर्नुपर्छ। हामी पटक पटक यो कुरा राखेका छौँ र राज्यले केही कसी पनि लगाएर अगाडि बढेको परिवेश पनि छ। तर कार्यान्वयन तहमा राज्य अहिले पनि कमजोर ढङ्गले उपस्थित भएको हामीले अनुभूति गरेका छौँ। हरेक संयन्त्रहरूलाई चुस्त बनाउने, व्यवस्थित गर्ने र त्यसपछि गएर प्रभावकारी ढङ्गले कामलाई गति प्रदान गर्नुपर्छ भन्ने हाम्रो चाहिँ माग हो। राज्य त्यो ढङ्गले उपस्थित हुँदा हाम्रो तहबाट हामीले राज्यलाई पूर्ण रूपमा सहयोग पुर्याउन हामी तयार छौँ। यो महामारीको बीचमा बालाराम भट्टराई एउटा सामाजिक अभियन्ताको रूपमा चाहिँ कसरी प्रस्तुत हुनुभयो? हामी एउटा सामाजिक अभियन्ताको हिसाबले खाली बस्न सकिँदैन। यो चाहिँ यो हाम्रो नियत बनिसक्यो, नियति नै बनिसक्यो। हामी घरमा छौँ, हामी दिनमा पनि करिब 100जना साथीहरूसँग सम्पर्कमा रहन्छौँ। के भइरहेको छ हामी अनलाइनबाट पनि सम्पर्कमा रहन्छौँ। हामी हाम्रो पुरानो पद्धतिलाई अवलम्बन गरेर पनि हामी सम्पर्कमा रहन्छौँ। सामाजिक दूरी कायम गरेर पनि हामी भेटघाट गरेर पनि हामी सम्पर्कमा रहन्छौँ र जहाँ कठिनाइ छ त्यो ठाउँमा उपस्थित हुनुपर्छ भन्ने गरी हामी क्रियाशील रहन्छौँ र रह्यौँ। आफूले सक्ने, हाम्रो तहबाट व्यक्तिगत रूपमा सक्ने, हाम्रो व्यावसायिक प्रतिष्ठानको तहबाट व्यक्तिगत रूपमा सक्ने, संस्थागत रूपमा हामीले सक्ने कुरालाई हामीले अगुवाई गऱ्यौँ र त्यो ढङ्गको सहयोग पुर्यायौँ। जहाँ हामी सक्दैनौँ त्यो ठाउँमा अन्य सामाजिक संस्थाहरूसँग सहकार्य गरेर हामी पुग्यौँ, हामीले गऱ्यौँ। तपाईँको स्थानीय तहसँग सहकार्य गरेर हामीले अहिले यो महामारीको अवस्थामा साँच्चै भन्यो भने खाद्य सुरक्षा सङ्कटमा परेकै हो र भोकमरी को अवस्था निर्माण भएकै हो र त्यो परिस्थितिमा हामीले साँच्चै खाना नपाएर तडपिनुभएका नागरिकहरू हुनुहुन्छ भने उहाँहरूलाई हामीले खानाको व्यवस्था गर्नुपर्छ भनेर हामीले विभिन्न क्लबहरूको माध्यमबाट हुन्छ कि त्यो ढङ्गले हामी अगाडि बढ्यौँ र त्यो ढङ्गको अगुवाई पनि हामी गऱ्यौँ। व्यावसायिक संस्थाको हिसाबले पनि हामी त्यो अगुवाई गऱ्यौँ र व्यावसायिक संस्थाको हकमा कुरा गर्दा हामीले निर्माण सामग्री सम्बद्ध व्यवसाय सङ्घको तर्फबाट हामीले राज्यको ड्युटीमा 55,555 हामीले जम्मा गऱ्यौँ र राज्यलाई भन्यौँ यसको दुरुपयोग नहोस्, सदुपयोग होस्। सदुपयोग हुँदा हामी अझै यो राशि थप्न तयार छौँ भनेर हामी भन्यौँ र नेपाल राष्ट्रिय उद्योग तथा व्यवसाय महासङ्घको तर्फबाट पनि हामीले झन्डै 20 लाखको राशि हामी उपलब्ध गरायौँ र राज्यलाई भन्यौँ कि यो राशिको सही सदुपयोग होस् र यसले दुईवटा क्षेत्रलाई बल पुगोस्। एउटा खाना नपाएकाहरूलाई सहयोग पुगोस् र दोस्रो चाहिँ स्वास्थ्य सुरक्षाका निम्ति स्वास्थ्य कर्मीहरूलाई आवश्यक पर्ने स्वास्थ्य सामग्री खरिदका निम्ति सहयोग पुगोस् र उहाँहरूलाई त्यो सहयोग पुगोस् भन्ने गरी हामी अगाडि बढ्यौँ र सँगसँगै आज मिडियाकर्मी साथीहरू पनि हुनुहुन्छ र हामीले मिडियालाई पनि सम्बोधन गरेका छौँ। मिडियाकर्मी साथीहरू लकडाउन भए पनि मिडियाकर्मी साथीहरू वास्तवमा कहाँ समस्या छ त्यो ठाउँमा पुग्नु भएको छ र जहाँ समस्या छ त्यो ठाउँमा मिडियाकर्मी साथीहरूले अगुवाई गर्नुभएको छ, सन्देश प्रवाह गर्नुभएको छ र त्यसको अगुवाई गरेका कारणले हामीलाई घचघच्याउने काम भएको छ र त्यो मिडियाकर्मी साथीहरूलाई पनि हामीले त्यो सुरक्षा प्रदान गर्नुपर्छ भनेर हामी अगाडि गऱ्यौँ र हामीले अर्को महत्त्वपूर्ण एउटा विषय चाहिँ उठान गरेका छौँ। मिडियाकर्मी साथीहरूको, हामी उद्योगिक व्यवसायीहरूको र कामदारहरूको सबैको कोरोना बिमा हुनुपर्छ भन्ने गरी हामीले माग पनि राख्यौँ र राज्यको तर्फबाट अहिले यो चालु आर्थिक वर्षमा सम्बोधन हुन सकेको अवस्थामा हामी आबद्ध सङ्घ संस्थाहरूको सदस्यहरूका निम्ति हामीले त्यो ढङ्गको प्रक्रिया अगाडि बढायौँ र व्यवस्थित रूपमा अगाडि आउने काम भयो। हामी सहकारीहरूलाई पनि भन्यौँ, एउटा सामाजिक अभियन्ताले म सहकारी कर्मी पनि हो र सहकारी कर्मीको हिसाबले मैले हाम्रा सहकारी साथीहरूले सबैले 1000 सदस्यहरू पनि गर्नुपर्छ भनेर म आबद्ध भएको सहकारीको अगुवाई गरेको मुनिसिपालिटी सहकारीको अध्यक्ष, त्यसमा
पनि हामीले 860 जना साथीहरूको कोरोना बिमाका निम्ति हामी प्रक्रिया अगाडि बढाएर टुङ्गोमा पुर्यायौँ र मैले आफूले सञ्चालन गरेको प्रतिष्ठानमा मेरो कामदार कर्मचारीहरू 30 जना उहाँहरूको पनि मैले 1 लाखको कोरोना बिमा मैले सम्पन्न गरिसकेको छु र मिडिया कर्मी साथीहरूलाई पनि आज मैले समाचार सुनेको छु प्रदेश सरकारले पनि हाम्रो प्रदेशमा चाहिँ त्यो चाहिँ सहयोग पुर्याउने खालको निर्णय गरेको छ। म विशेष प्रदेश सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। यस्तो अगुवाई प्रदेश सरकार, स्थानीय सरकार र केन्द्रीय सरकारले गरोस् र हामी उद्योगी व्यवसाय र सामाजिक अभियन्ताहरूले हर तरहको सहयोग पुर्याउन तयार छौँ, यी राख्न चाहन्छु। विशेष अन्त्यमा चाहिँ मैले कार्यक्रमलाई अलिकति नकारात्मक भन्दा पनि सकारात्मक दृष्टिकोणले पनि अन्त्य गरौँ भन्ने मेरो मन लागेको छ। विशेष कोरोनालाई हामीले कसरी अवसरको रूपमा प्रयोग गर्न सक्छौँ यो सँगै हजुर अन्त्य गरिदिन्छ। ठिक छ, धेरै धेरै धन्यवाद। यो विषयलाई मैले लकडाउनलाई मैले अवसरको रूपमा जोडेको छु। सबैभन्दा ठुलो अवसर हाम्रो देश, हामी नेपाली स्वास्थ्यको क्षेत्रमा हामी कति चिन्तनशील रहेछौँ भन्ने मेरो बुझाइ रह्यो र स्वास्थ्य हाम्रो प्राथमिकताको क्षेत्र थिएन, राज्यको तर्फबाट पनि थिएन र हाम्रो पक्षबाट पनि थिएन। अब यो स्वास्थ्यको क्षेत्र पहिलो प्राथमिकताको विषय बन्नुपर्छ भन्ने लकडाउनको पाठ हो भन्ने मलाई लागेको छ र त्यो हामीले त्यही खालको चाहिँ म्यासेज हामीले हाम्रा नागरिकहरूलाई पनि प्रवाह गर्नुपर्छ। एउटा हात धुने कुरा, सरसफाइ गर्ने कुरा, आफूले खाएको चिज उचित ढङ्गले डस्टबिनमा व्यवस्थापन गर्ने कुरा, यदि डस्टबिन छैन भने हामीले हाम्रो पकेटमा राखेर भए पनि त्यसको व्यवस्थापन गर्ने कुरा, यो कुरालाई जोड दिनुपर्छ भन्ने गरी मैले यसलाई एउटा अवसरको रूपमा लिएको छु। पहिलो अवसर। दोस्रो अवसर, हामी परिवारसँग सँगै बस्ने बातमा बन्दैन। परिवारसँग बस्दाखेरि हामीले धेरै कुरा घुलमिल हुने क्रममा धेरै कुरा सिक्ने र सिकाउने अवसर पायौँ। त्यसले अहिलेका बच्चाहरू धेरै ब्रिलियन्ट छन्, प्रविधिको हिसाबले, बुझाइको हिसाबले, ग्लोबलाइजेसनको यो समयको सदुपयोग गर्ने गरी उनीहरू तयार छन्। त्यो हामीसँग अलिकति सेयर हुन पायो। त्यो कुरा हामीले अहिले फाइदा भएको महसुस गरेका छौँ। र दोस्रो, उनीहरूलाई पनि हामीले हाम्रो घर परिवारको, आफ्नो सोसाइटीको, हाम्रो बच्चाहरूको जिम्मेवारीको पनि हामीले बोध गराउन सक्यौँ र उनीहरू अहिले किचनमा, भान्सामा, हरेक कुरामा उनीहरू तम्ताएर भएर अगाडि आउने खालको परिवेश पनि निर्माण भयो र हामी स्वस्थवर्धक खाना खाने, होइन, अब हाइजेनिक खाना खाने, होटल रेस्टुरेन्टको खानालाई भन्दा घरको खानालाई प्राथमिकतामा राख्ने भन्ने गरी चाहिँ यसलाई विकसित गरेर लगेको मैले चाहिँ यो यसबाट महसुस गरेको छु। र अझै ठुलो यसको फाइदा त हामी अहिले सञ्जालको प्रयोग गरेर, सञ्जाल भनेको तपाईँको अहिले अनलाइनको प्रयोग गरेर हामी सञ्जालमा जोडिन पायौँ र अनलाइनको आज पनि म बिहान पनि एउटा जुम मिटिङमा थिएँ, सानो मिटिङमा। हाम्रो करिब दिनमा एउटा मिटिङहरू हामी जोडिएको छ र त्यसले अमेरिकाको साथीसँग पनि हाम्रो प्रत्यक्ष कुरा हुनसक्छ, हाम्रा विषयवस्तु हामी पस्किन सक्छौँ अनि त्यहाँको अवस्थाको बारेमा पनि जानकारी लिन सक्छौँ र त्यो पनि खुलस्त सेयर गर्न पाएका छौँ। जुन त्यो पद्धतिको बारेमा हामीले कुनै कल्पना गरेका थिएनौँ, हामी सोचेका थिएनौँ र त्यो अपनाइएको थियो। आज पनि त्यो पद्धति हामीले अपनाउन पाएका छौँ। र चौथो चाहिँ हामी जति बेला सिस्टमेटिक हुन सक्छौँ, जति बेला हामी व्यवस्थित हुन सक्छौँ, त्यति बेला मात्र हाम्रा सबै कामहरू व्यवस्थित हुन सक्छन् र सञ्चालित हुन सक्छन् र त्यसले मात्रै हामीलाई हरेक हिसाबले बलियो बनाउन सक्छ भन्ने हाम्रो पहिलो पाठ हो। हामी व्यवसायहरू पनि त्यही ढङ्गले व्यवस्थित हुनुपर्छ, त्यही ढङ्गले अगाडि आउनुपर्छ भनेर हामी अहिले पनि संरचना निर्माणको निम्ति अब हरेक काउन्टरहरूलाई त्यही ढङ्गले व्यवस्थित गर्ने, उपभोक्ताहरूलाई त्यही ढङ्गले व्यवस्थित गर्ने, आफू त्यही ढङ्गले व्यवस्थित भएर रहने र हाम्रा काम गर्ने तौर तरिकालाई पनि सिस्टमाइज गरेर जाने गरी हामीले यो चाहिँ महसुस गरेका छौँ र यो म्यासेज यहाँहरू मार्फत हामी सबैलाई प्रवाह गर्न चाहन्छौँ र त्यही ढङ्गले विकसित गरेर हामी अगाडि बढ्न सक्यौँ भने समृद्ध नेपाल, सुखी नेपालीको चाहिँ हाम्रो नारा सार्थक पनि बन्न सक्छ र हामी पनि व्यवस्थित र सुखी हुन सक्छौँ भन्ने चाहिँ आशा रहेको छ। समयको लागि धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। समय यहाँले पनि
समय दिनुभयो। वास्तवमा आज यो समसामयिक विषयलाई जोडेर विमर्शकले राज्य टेलिभिजनको माध्यमबाट हामीलाई सम्झिनुभयो र यहाँहरूले स्मरण गरेका विषयहरू अत्यन्तै महत्त्वका विषयहरू छन्। भोलिका दिनमा पनि यहाँहरूले औपचारिक वा अनौपचारिक रूपले हामीलाई घचघच्याउनु होला। केही कमीहरू देख्नुभयो भने पनि हामीलाई भन्नुहोला। हामीले त्यसलाई एउटा सम्पत्तिको रूपमा हामीले ग्रहण गर्नेछौँ र आगामी दिनमा पनि यहाँहरूसँग सहकार्य गर्न पाइयोस्, यसका निम्ति विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकबिन हामीसँग बालाराम भट्टराई हुनुहुन्थ्यो, निर्माण सामग्री सम्बद्ध व्यवसाय सङ्घका केन्द्रीय अध्यक्ष तथा सँगसँगै नेपाल राष्ट्रिय उद्योग व्यवसायी महासङ्घ केन्द्रीय सचिवालय सदस्य, सँगसँगै यस्ता धेरै सङ्घ संस्थाहरूको नेतृत्व गर्दै आउनुभएका सामाजिक व्यक्तित्व समेत हुनुहुन्छ। उहाँसँग विशेष गरी पछिल्लो समयका समसामयिक विषयमा कुराकानी गऱ्यौँ। यो सँगै आजको कार्यक्रम यति नै। तपाईँले यो कार्यक्रम राज्य टेलिभिजनको अफिसियल युट्युब च्यानल राज्य टेलिभिजन र फेसबुक पेज राज्य टेलिभिजनमा गएर पनि हेर्न सक्नुहुनेछ। यो सँगै आजको कार्यक्रम यति नै। अर्को नयाँ एपिसोडमा पुनः भेट हुनेछ। हेर्दै गर्नुहोस् राज्य टेलिभिजन।